नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टेक्निकल नेपाल टिभीमा। तपाईहरुले थम्बनेलमा देखिसक्नु भएको छ साथीहरु, युट्युब छोड्दिन्छु, युट्युबमा भिडियो अपलोड गर्ने छोड्दिन्छु। हो, साच्चै देख्नुभयो, साच्चै मैले भनेको पनि सुन्नुभयो। यस्तो कुराहरु आउँछ जस्तो कि 500-600 सब्स्क्राइबर्स बेस भएको एउटा युट्युब च्यानलमा भिडियोहरु अपलोड गर्दा भ्युज बेस एकदमै कम आउँछ साथीहरु। त्यस्तो हुँदा व्यक्तिहरु, मानिसहरु, न्यू क्रिएटरहरुमा के हुन्छ भने डिमोटिभेसन आउँछ। जति गर्दा पनि हुँदैन, ऑडियन्स नै आउँदैन, सब्स्क्राइबर्स बेस पनि छ, भ्युज नै बढ्दैन, वाच टाइम नै बढ्दैन, कसरी चाहिँ ग्रो हुन सक्छ भनेर मान्छेहरु एकदम आत्तिने, हतोत्साही हुने यो अवस्था हुन्छ। र हाम्रो एउटा के छ भने प्रचलन, आज सुरु गर्यो भोलि नै एकदम त्यसको प्रतिफल पाउन हामी उत्सुक हुन्छौं। त्यो गर्दाखेरि हामीहरु आत्तिन्छौं, छोडेरै हिँड्छौं। हुँदैन, यो एकदम काम छैन, यसलाई चाहिँ हामीले कहिले पनि गर्न सकिँदैन भन्ने त्यो किसिमको मानसिकता दिमागमा रहिरहन्छ र त्यो फिल्ड हामीले छोडेर हिँड्छौं। तर नआत्तिकन काम गर्नुपर्ने हुन्छ। नआत्तिकन काम गर्नुपर्ने हुन्छ भन्दैमा कति कुर्नु पर्ने हो त, कति समयसम्म चाहिँ कुरिरहनु पर्ने हो, कहिले चाहिँ सफलता मिल्छ त भन्ने कुराहरु आम व्यक्तिहरुमा यो कुरा प्रश्नहरु उठ्छ। र त्यसको समस्याको समाधान सकेसम्म मैले तपाईहरुलाई दिन चाहन्छु। आत्तिनु हुँदैन साथीहरु, आत्तिएर कहिले पनि सफल हुँदैन। बिस्तारै ट्र्याकमा लिएर काम गर्नुपर्ने हुन्छ। धेरै युट्युब क्रिएटरहरु हुनुहुन्छ, हामीले दिने इन्फर्मेसन भन्दा 100 गुणो राम्रो इन्फर्मेसन चाहिँ अरु क्रिएटरहरुले दिएको हुन्छ। त्यसैले चाहिँ जति सकिन्छ आफूले दिने परफर्मेन्स चाहिँ बेस्ट हुनुपर्छ। अरुको तुलनामा पनि बेस्ट गराउँदै लैयो भने हाम्रो भिडियोमा ऑडियन्सहरु आउनुहुन्छ, ऑडियन्स आएर ठोक्किनुहुन्छ। राम्रोसँग चाहिँ ऑडियन्सहरुले चाहिँ हामीलाई साथ सपोर्ट दिनुहुन्छ। उहाँहरुलाई आवश्यकता पर्ने कुराहरुको खोजी गरेर हामीले भिडियोमा अपलोड गर्नुपर्ने हुन्छ साथीहरु। जे कुराको आवश्यकता छ, जे कुरा ट्रेन्डिङमा छ, ती विषयवस्तुहरुलाई समेटेर भिडियो बनाउनु पर्ने अहिलेको आवश्यकता हो। मानिसहरुलाई के कुराको आवश्यकता परेको छ, के कुराको जानकारी चाहिएको छ, उहाँहरुलाई अहिले देशको समसामयिक परिस्थिति के छ, ती कुराहरुमा चाहिँ भिडियो बनाएर उहाँहरुलाई दियो भने उहाँहरु खुसी हुनुहुन्छ। टिकेर हाम्रो भिडियोमा अडिएर हेर्नुहुन्छ। यसरी चाहिँ नआत्तिकन आफूलाई चाहिँ राम्रो लाग्ने कुरा हैन कि ऑडियन्सहरुलाई चाहिँ उहाँको माग बमोजिमका विषयवस्तुहरु लिएर प्रस्तुत गरियो भने एकदमै बिस्तारै हैन, छिट्टै तपाईहरुले सोचे जस्तै छिट्टै चाहिँ हामीले प्रतिफल राम्रो दिन सकिन्छ। त्यसैले आत्तिएर हैन र ऑडियन्सहरु राम्रो भयो, सब्स्क्राइबर्सहरु राम्रो भयो भनेर मात्तिएर पनि हैन। यो फिल्ड भनेको साथीहरु एकदम टिकेर जो टिक्न सक्छ उसले मात्र यो फिल्डमा सफलता पाउन सक्छ। त्यसैले चाहिँ कहिले पनि नआत्तिकन, नमात्तिकन आफ्नो लेभलमा रहेर काम गर्यो भने एक दिन पक्कै पनि सफल भइन्छ। कुरा गर्न चाहिँ मैले पनि 3 महिना जति भयो यो फिल्डमा काम गर्न थालेको र अहिलेसम्म लगभग 600 सब्स्क्राइबर्स बेस मेरो युट्युब च्यानलमा रहेको छ, जसमा अब मलाई मोनेटाइज हुनको लागि त्यस्तै 4 अथवा 6 मन्थ लाग्छ। भनेको लगभग 10 मन्थमा मैले तपाईहरुको साथ सहयोग पाएँ भने च्यानललाई मोनेटाइज गराउँछु। नआत्तिनुस्, मोनेटाइज हुन्छ। अहिले मोनेटाइजेसनको लागि धेरै सजिलो कुराहरु पनि आइरहेको छ। हिजो आज सायद एउटा अपडेट पनि आएको छ। हाम्रो कुनै च्यानलमा चाहिँ मोनेटाइजेसन रोकिएको छ, कुनै कारणले रोकिएको छ भने त्यसमा हामीले आफ्नै लोकल ल्याङ्ग्वेजमा एउटा भिडियो बनाएर कुन समस्याहरु रहेका छन् ती समस्याहरुलाई चाहिँ त्यहाँ एउटा भिडियो पोस्ट गर्ने सायद आइकन रहन्छ, त्यसमा पोस्ट गर्दियौ भने युट्युबले त्यसलाई रिभ्यु गर्छ, हेर्छ र हाम्रो समस्यालाई चाहिँ समाधान गरेर युट्युब च्यानललाई चाहिँ मोनेटाइज गराइन्छ। खासै समस्या छैन।
त्यसैले चाहिँ नआत्तिनुहोस्, आत्तिने होइन, धैर्य राख्नुहोस्, काम गर्दै जानुहोस्, दिनहुँ चाहिँ भिडियोहरू अपलोड हाल्नुहोस्। भिडियो अपलोड गर्ने हो भन्दैमा साथीहरू जे पायो त्यही उठाएर नहाल्नुहोस्। कमसेकम अडियन्सहरूले हेर्न रुचाउने किसिमको भिडियोहरू अपलोड गर्नुहोस्, जसको कारण अडियन्सहरू तपाईँको भिडियोमा टिकिरहनुहुन्छ। कुनै एउटा जानकारीमूलक अथवा कुनै एउटा सन्देशमूलक अथवा एउटा रोमाञ्चक किसिमको भिडियोहरू लिएर आउनुहोस्। जे भेटायो उठाएर हाल्ने त्यो बानी गर्नुभयो भने च्यानल चाहिँ ग्रो हुँदैन, बिस्तारै भ्युजहरू नआएपछि च्यानल ड्यामेज हुँदै जान्छ। त्यसैले चाहिँ मैले भनेको कुराहरूलाई मनन गरिसक्नु भएको छ। नआत्तिनुहोस्, कन्टेन्टहरू राम्रो लिएर हाल्नुहोस्, बिस्तारै धैर्य राख्नुहोस्, बिस्तारै बिस्तारै हरेक कुराहरू राम्रो हुँदै जान्छ। यति भन्दै आजलाई यो सन्देश तपाईँहरूको माझ प्रवाह गर्दै बिदा हुन चाहन्छु। हस्त, नमस्कार, जय नेपाल।